हेलो एन्ड नमस्ते एभ्रिवान, आज चाहिँ विशेष गरी हाम्रो कक्षा बाह्रका भाइ बहिनीहरूको लागि यो भिडियो बनाउँदैछु। हजुरहरूको कक्षा बाह्रको परीक्षाको रुटिन निस्किएको छ। हजुरहरूले डाउनलोड गर्नुभएको यो स्केड्युल, जुन इक्जाम रुटिन चाहिँ हजुरहरूले अलिकति ब्लर पाउनु भएको छ भने हजुरहरूले यहाँ गुगल ड्राइभबाट चाहिँ डाइरेक्ट ओरिजिनल फाइल तपाईँले सेभ गर्न सक्नुहुनेछ। विशेष गरी तपाईँहरूले यो फाइल चाहिँ कहाँ हुन्छ भन्दाखेरि हाम्रो एनइबीको वेबसाइटमा राखिएको छ। सो हजुरहरूले हजुरहरूको मोबाइल अनि बाट अथवा ल्यापटपबाट जुनिसुकै ब्राउजरबाट एनइबी भन्ने टाइप गर्नुहोस्। अनि एनइबी टाइप गर्नु भएपछि हजुरहरूले एनइबीको वेबसाइटमा क्लिक गर्नुहोस्। अनि वेबसाइट चाहिँ हजुरहरूलाई थाहा होला, neb.gov.np मा गएर हजुरहरूले यो रुटिन चाहिँ अस्ति भर्खरै हाम्रो यहाँ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा एघार बाह्र सनोधिमी भक्तपुर कक्षा बाह्रको वार्षिक परीक्षा समय तालिका भनेर राखिएको छ। यो सूचनामा क्लिक गर्नुहोस्। ओके, यो सूचनामा क्लिक गर्नु भएपछि हजुरहरूको अस्ति रुटिन आएको डेट चाहिँ भाद्रको 16 गते आएको थियो। यो लिङ्कमा क्लिक गर्नुहोस्, तलको यो लिङ्कमा। अनि यसमा क्लिक गर्नु भएपछि हजुरहरूले ओरिजिनल पिडिएफ फाइल डाउनलोड गर्न सक्नुहुनेछ। सो अब मैले यहाँ जुम गरेर देखाउँछु हजुरहरूलाई। ओके, अब खोलिएको छ। यसरी हजुरहरूले हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ एकदम क्लियरली देखाएको छ। हजुरहरूले यो पाउनुभयो होला सायद, यदि पाउनु भएको छ भने, छैन भने म यो फाइलको लिङ्क चाहिँ म ड्राइभमा हालिदिनेछु र हजुरहरूले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। म डिस्क्रिप्सनमा म यो लिङ्कलाई राखिदिनेछु। सो हजुरहरूको इक्जाम चाहिँ भाद्रको 30 गते 11 बजीदेखि 2 बजीसम्म हुँदैछ। सो सबैजना तयारी भएर राम्रोसँग इक्जाम दिनु होला। अनि हजुरहरूको रुटिन चाहिँ यस प्रकारको छ। हरेक हजुरहरूले यहाँ डेट हेर्नुहोस् र हजुरहरूको कुन सब्जेक्ट पढेको छ अनि विषय कोड पनि हेर्नुहोस् र सबै कुरा हजुरहरूले यहाँ पाउनुहुनेछ। हजुरहरूको पहिला पनि इक्जाम क्यान्सल भएको कारणले गर्दाखेरि हजुरहरूलाई थाहा छ होला अब यो कुन सब्जेक्ट को कोड कति भनेर। अनि यसरी तल राखेपछि यहाँ चाहिँ तोकेको परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने परीक्षार्थीको लागि कुनै अर्को व्यवस्था गरिने छैन भनेको छ। हजुरहरू चाहिँ कम्पलसरी दिनुपर्छ र पछि चाहिँ हजुरहरू पछुताउनु पर्ने छैन। कुनै आकस्मिक विधा पढ्न गएमा समेत अलिकति जुम गर्छु म, समेत परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना चाहिँ परीक्षा स्थगित गरिने छैन। सो अब यो सबै रुल्सहरू हजुरहरू यहाँ छ। सो परीक्षा केन्द्र परिवर्तन गर्न पाइने छैन भनेको छ। तपाईँले जुन परीक्षा केन्द्रमा तपाईँ परीक्षा दिनुपर्ने छ त्यो परीक्षा केन्द्रमा तपाईँ जानुपर्ने हुन्छ। परीक्षामा मोबाइल फोन, स्मार्ट घडी, अन्य लगायतका इलेक्ट्रोनिक्स डिभाइसहरू लैजान निषेध गरिएको छ भनेको छ परीक्षा नियन्त्रक भनेर यहाँ राखिएको छ। सो भाइ बहिनीहरूलाई म अल द बेस्ट भन्न चाहन्छु। हजुरहरूलाई यो फाइल चाहिन्छ भने डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको हुन्छु, त्यहाँबाट डाउनलोड गरेर आफ्नो मोबाइलमा आफ्नो डिभाइसमा सेभ गर्नुहोला भन्दै म भिडियोलाई यहाँ अन्त गर्न चाहन्छु। यदि हजुरहरूलाई यस्तै खाले भिडियोहरू, रिजल्ट अनि यो इन्ट्रान्स फर्म भर्ने, अनलाइन फर्म भर्ने हरेक सूचनाहरू हजुरलाई चाहिएको छ भने कृपया हाम्रो च्यानल जानकारी सिंहलाई सब्सक्राइब गरिदिनु होला र लाइक अनि सेयर पनि गरिदिनु होला। हस्त, धन्यवाद।